नमस्कार साथीहरु, टेक्निकल सन्देप च्यानलमा हजुरलाई स्वागत छ र म सन्देप मल्ल। सो गाइस, Realme ले चाहिँ आफ्नो Realme GT र Realme GT मास्टर एडिसनलाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ र यही हप्ता भित्र नै हामीले नेपाली बजारमा यिनी दुईटा स्मार्टफोनलाई देख्न मिल्दैछ। Realme कम्पनीको तर्फबाट चाहिँ फ्ल्यागशिप किलर स्मार्टफोन रहेका छन्। सो आजको भिडियोमा चाहिँ म Realme GT को बारेमा कुरा गर्न गइरहेको छु। के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा देख्न मिल्नेछ र हजुरहरुका लागि चाहिँ यो स्मार्टफोन कतिको बेस्ट रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme GT को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.43 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले 120 हर्ट्ज को हाई रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 360 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। तर ग्लास भने कुन हो भनेर कहीँ पनि मेन्सन गरेको छैन। यहाँनिर चाहिँ प्राइस कट आउट गरेको जस्तो चाहिँ मलाई लागेको छ र यसको पछाडिपट्टिको डिजाइन चाहिँ हामीले दुईटा डिजाइनका साथ देख्न मिल्छ। एउटा चाहिँ फुल ग्लासको बिल्ड क्वालिटी रहेको छ भने अर्को चाहिँ भेगन लेदरको चाहिँ डिजाइन देख्न मिल्छ जो एकदमै प्रिमियर वाला चाहिँ फिल दिन्छ। हेर्दाखेरि पनि एकदमै युनिक रहेको छ। जो हजुरहरुले स्क्रिनमा हेरिराख्नु भएको चाहिँ भेगन लेदर वाला डिजाइन वाला रहेको छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ। 1100 निटको चाहिँ पिक ब्राइटनेस देख्न मिल्छ। हल्का फुल्का यसको बेजल र चिन चाहिँ एकदमै सानो, एकदमै कम देख्न मिल्छ जो एकदमै राम्रो कुरा पनि हुन जान्छ र वाइड 1 L1 को पनि सपोर्ट रहेको छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी, प्राइसिङलाई हेर्ने हो भने एकदमै बवाल रहेको छ। तर कुन ग्लासले प्रोटेक्सन गरेको छ यो पनि मेन्सन गरिएको भए चाहिँ अलिकति राम्रो चाहिँ हुन्थ्यो। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न मिल्छ Realme UI 2.0 का साथ। एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। Realme को UI पनि राम्रै हुन्छ। र यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने सबैभन्दा यसको हाइलाइटेड फिचर भनेको यसको प्रोसेसर नै रहेको छ जो Qualcomm को Snapdragon 888 वाला प्रोसेसर देख्न मिल्छ। 5 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 5G को सपोर्ट पनि रहेको छ भने CPU र GPU को बारेमा कुरा गर्ने हो भने ट्रिपल कोर क्रायो 670 गोल्ड, सिल्भर र प्राइम वाला चाहिँ CPU देख्न मिल्छ भने एड्रिनो 660 को चाहिँ GPU देख्न मिल्छ। ओभरअलमा गेमिङ परफर्मेन्स पनि बब्बाल देख्न मिल्नेछ। LPDDR5 RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै बब्बाल देख्न मिल्नेछ। र यसको अन्तुतो स्कोरको बारेमा कुरा गर्ने हो भने लगभग 8 लाख भन्दा माथि रहेको छ भने यसमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ स्टेनलेस स्टिलको लिक्विड कुलिङ टेक्नोलोजी पनि युज गरेको छ जसको कारणले चाहिँ हिट हुनलाई पनि बचाउँछ, कुल गरेर चाहिँ राख्छ जो एकदमै कमालको फिचर पनि मान्न सकिन्छ। ओभरअलमा हेर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने एकदमै बब्बाल गेमिङ परफर्मेन्स चाहिँ हामीले यसमा देख्न मिल्नेछ भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि हामीले तीनवटा क्यामेरा देख्न मिल्दैछ जो यसको मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सोनीको IMX682 सेन्सर देख्न मिल्छ भने सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिल्छ। यो चाहिँ अलिकति चित्त बुझेन। थर्ड वाला लेन्स चाहिँ टेलिफोटो लेन्स ISO फिचरका साथ आएको भए चाहिँ एकदमै कमालको क्यामेरा सेटअप चाहिँ मान्न सकिन्थ्यो। यसको अगाडिपट्टिको सेल्फी क्यामेरा 16 मेगापिक्सलको देख्न मिल्छ। पछाडिबाट हामीले 4K भिडियो रेकर्ड 60 FPS मा गर्न सकिन्छ भने अगाडिबाट भने हामीले 1080 पिक्सलको भिडियो रेकर्ड 60 FPS सम्म चाहिँ गर्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने जुन प्राइसिङमा हामीले देख्न मिल्दैछ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ डिसेन्ट खालको मान्न सकिन्छ। त्यस्तो बब्बालै चाहिँ छैन किनभने यो स्पेशल परफर्मेन्स किलर स्मार्टफोन भएको कारणले चाहिँ क्यामेरा क्वालिटीमा चाहिँ अलिकति डाउनग्रेड चाहिँ देख्न मिलेको छ। अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने यसमा हामीले 3.5mm को हेडफोन ज्याक देख्न मिल्दैछ। फ्ल्यागशिप लेभलका स्मार्टफोनहरुमा चाहिँ कमै देख्न मिल्छ जो 3.5mm को हेडफोन ज्याक जो यसमा देख्न मिलेको छ एकदमै राम्रो कुरा पनि मान्न सकिन्छ भने अरु इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, NFC फिचरको पनि सपोर्ट रहेको छ, हाई रेस अडियो पनि देख्न मिल्छ भने ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। अरु सानातिना सेन्सर फिचरहरु सबै देख्न मिल्छ जस्तै प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, नाइट मोड भयो, AI ब्युटी मोड देखि अरु सानातिना फिचरहरु सबै देख्न मिल्छ भने यसमा चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको Realme GT मोड पनि देख्न मिल्छ। यदि हजुरहरुले यो स्मार्टफोनमा Realme GT मोड अन गर्नु भयो भने अटोमेटिक हाई परफर्मेन्स मोडमा चाहिँ जान्छ जसमा हामीले कमालका चाहिँ एनिमेसनहरु पनि देख्न मिल्छ जो एकदमै कमालको फिचर पनि रहेको छ भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्छ। 65 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ। 0 to 100% चार्ज चाहिँ ओन्ली 35 मिनेटमा गरिदिन्छ जो एकदमै कमालको कुरा हुन जान्छ। हामीले नेपाली बजारमा
दुईवटा भेरिएन्टमा देख्न मिल्नेछ। इन्डियन बजारमा पनि दुईवटै भेरिएन्टमा देख्न मिलेको छ, जो 8GB प्लस 128GB र 12GB प्लस 256GB का साथ चाहिँ देख्न मिल्नेछ। र यसको प्राइसिङहरुको बारेमा कुरा गर्ने हो भने अहिले नेपाली प्राइस चाहिँ कन्फर्म चाहिँ भएको छैन, तर जुन प्राइसमा इन्डियन बजारमा लन्च भएको छ त्यही प्राइसको अलिकति फरकमा चाहिँ हामीले नेपाली बजारमा देख्न मिल्नेछ। यसको बेस भेरिएन्ट चाहिँ लगभग हामीले 60 देखि 65,000 र यसको जुन हायर भेरिएन्ट चाहिँ 70 देखि 75,000 को बीचमा चाहिँ देख्न मिल्नेछ। सो गाइस यही थियो Realme GT को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 70K मा नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै बवाले मान्न सकिन्छ। त्यो क्यामेराका लागि हेर्दै हुनुहुन्छ यो प्राइस सेगमेन्टमा भने क्यामेराका लागि चाहिँ त्यस्तो बवाल छैन, तर ओभरअल अरु फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने जस्तै पर्फर्मेन्स हेर्ने हो, यसको डिजाइन हेर्ने हो र अरु सानातिना फिचरहरुलाई हेर्ने हो र यसको इन्ट्रेस्टिङ फिचरहरु पनि रहेका छन्, तिनीहरुलाई हेर्ने हो भने चाहिँ एकदमै कमालको स्मार्टफोन रहेको छ। गेमिङका लागि चाहिँ वान अफ द बेस्ट स्मार्टफोन रहेको छ। यदि हजुरहरु चाहिँ 60 देखि 70,000 को बीचको प्राइस सेगमेन्टमा एउटा राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ भने डेफिनेटली यो स्मार्टफोनको वेट गर्नु होला। र राम्रो कुरा त Realme का स्मार्टफोनहरु हामीले फेरिदेखि एकदमै एग्रेसिभ प्राइसमा नेपाली बजारमा देख्न मिल्दैछ, एकदमै कमालको कुरा हुन जान्छ। म पनि Realme GT सिरिजको नेपाल लन्चलाई लिएर चाहिँ एकदमै एक्साइटेड रहेको छु। सो हजुरहरु भने कति एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोनको चाहिँ के कुरा हजुरहरुलाई राम्रो लागेको छ त्यो पनि कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।